जस्तो केपी ओली एक्सपोज भएपछि हैन जो जनमत छ नि त्यो चाहिँ एमाले वरिपरिको जनमत उनीहरूतिर जान सक्छ हैन किन एमसीसीको पक्षमा चाहिँ केपी ओली जे गर्यो त्यसको पछि त सबै मान्छे त लाग्दैन हैन के अपराधीहरू मात्रै हो हैन जस्तो तल्लो तहलाई त्यसको विरोध गर्न लगाउने आफू चाहिँ पारित गर्ने खेलमा लागेछ नि अब आम चाहिँ तपाईको भोटरहरू जनमत त त्यसको पक्षमा त जादैन त्यसकारणले गर्दाखेरि केपी ओलीको निम्ति इनलाई साइड लगाएर चाहिँ सत्ताबाट फालेर हैन कमजोर बनाउँछु भन्ने होला हैन तर त्यसको नतिजा उल्टो पनि निस्कन सक्छ किन केपी ओलीको आपराधिक चेहरा पर्दाभास हुन्छ हैन सबै चेहरा चाहिँ तपाईको उदाङ्गो हुन्छ अब उनीसँग भएको जनमत उनीबाट बाहिर पनि जान सक्छ त्यसकारणले त्यो केपी ओलीलाई फाइदै हुन्छ भन्न सकिन्न तर त्यसको लागि प्रचण्ड र माधव कुमारले युएमसीसीको विरुद्धमा उत्रिन सक्ने साहस गर्लान् त तिनीहरू होइन यस्तो हो उनीहरूलाई त्यसको विकल्प मैले देख्दिनँ जस्तो उनीहरूको पनि कहाँ फसिरहेछन् भन्छ भने स्पष्ट कुरो भन्न नसक्ने होइन गलत चिजलाई पनि गलत भन्न नसक्ने जो चाहिँ उनीहरूमा समस्या छ नि त्यो समस्याले परेको अप्ठ्यारो हो यदि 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 एमसिसीको विषयमा खुलेर एमसिसी जे हो त्यो विषयमा स्पष्ट खुलेर उनीहरू आउँछन् भने मलाई लाग्छ अहिले चाहिँ जस्तो प्रचण्डलाई एउटा डर के हो भन्छ भने भौतिक सुरक्षा अथवा सम्पत्तिको सुरक्षा माधव नेपालका मुद्दा मामिलाका कुराहरू होलान् अब यो राजनीतिक लडाइँमा यो यत्रो विश्व ध्रुवीकृत भइरहेछ उनीहरू खुलेर भूमिका चाहिँ सहित बाहिर आए यसको विरुद्धमा आयो भने मलाई लाग्छ त्यो चाहिँ यिनीहरूलाई जुन चिज देखाएर तर्साएर चाहिँ तपाईँको फाइदा लिन अर्को पक्षले खोजिरहेछ नि त्यसको काउन्टरमा अर्को अन्तर्राष्ट्रिय शक्ति पनि जोडिन्छ त्यस कारणले गर्दाखेरि किन यो त ध्रुवीकरण हो यो त नेपालभित्रको मामिला मात्रै त होइन त मलाई के लाग्दैन भन्छ भने जस्तो प्रचण्डले यिनको काम गर्दासम्म चाहिँ ऊ चाहिँ प्रधानमन्त्री पनि बन्न हुने होइन ऊ चाहिँ केपी ओलीको चाहिँ तपाईँको सारथी पनि बन्न हुने अनि यिनको स्वार्थमा कतै यिनको बाजु भनेपछि अनि हेकका कुरा उठाउने होइन ज्यानकेसका कुरो यो आपराधिक मनोवृत्ति हो होइन त्यो नैतिक मान्छेले उठाएको हो भने पहिलेदेखि उठाउनु पर्थ्यो जस्तो हामीले उठाइरहेछौँ नि हामीले सधैँ पनि यिनी अपराधी हुनु भनिरहेछौँ अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ होइन अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि जस्तो माधव नेपालका चाहिँ घोटालाका कुराहरू आइरहेछन् केपी ओलीले के हेरेको थियो त्यो बेला सँगै पार्टीमा हुँदाखेरि सत्तामा हुँदाखेरि केपी ओलीले के हेरेको थियो भनेपछि माने यो अपराधीहरूको फोरी खेल हो एक प्रकारको फोरी खेल हो तर तपाईँले भनेको एउटा कुरो मलाई के लाग्दैन भन्छ भने अब यो नेपालको मात्रै चाहिँ नितान्त नेपालीसँग मात्रै जोडिएको परिघटना नभएको हुनाले अहिले एमसिसी नभएको हुनाले अब यसको विरुद्धमा कोही चाहिँ खुलेर आयो यो दलाल वृत्तभित्रै होइन नेपाली छोडेर दलाल वृत्तभित्रै कोही खुलेरै तपाईँको उभियो भने पनि मलाई लाग्छ त्यसले त्यस्तो ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँदैन किन भन्छ भने यो त मैले भने नि दुईवटा विश्वका दुईवटा शिविरको लडाइँ हो यो त अब त्यो दिशातिर गइसक्यो त्यस कारणले गर्दाखेरि त्यो असुरक्षा र त्यो चाहिँ तपाईँको जो एउटा सम्भावना हिजो थियो त्यो अब मैले देख्दैन र बरु चाहिँ यो पास केपी ओलीले गर्यो भने केपी ओलीको जो स्वरूप देखाएको छ नि एमआलएको नाममा यो चाहिँ रहन्न भन्ने चाहिँ मलाई लाग्छ किन एमसिसी त यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसिसी बनिसक्यो त्यस कारणले एमसिसी पारित गरेर होहल्ला गरेर नौटङ्की गरेर होइन उही दार्ढुङ्गामा चाहिँ आफूले हत्याकाण्ड हो भन्ने अनि चाहिँ तपाईँको आयोगका रिपोर्ट दबा जस्तो गरेर केपी ओलीको राजनीति चल्छ भन्ने चाहिँ मलाई कति पनि विश्वास छैन अन्त्यमा पनि छु अब आज समयवश पुष 1 होइन पुष 1 र राजा महेन्द्रलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ होइन कसरी स्मरण गर्न चाहनुहुन्छ पुष 1 त्यो सान्दर्भिकता आजका दिनमा हराएको छ कि छैन अथवा त्यसको पुष 1 महत्त्व चाहिँ के हो खासमा अब तपाईँको दिशाबाट पुष 1 महत्त्व नै सान्दर्भिकता केही सान्दर्भिकता अहिले पनि हराएको छैन त्यो कहिले पनि हराउँदैन भनिरहेको छ मलाई पुष 1 एउटा चाहिँ साह्रै मूल्यवान पाठ के हो भन्छ भने पुष 1 घटना नभएको भए तपाईँ नेपालको यो तस्बिर देख्नुहुन्न थियो होइन यसमा हामी स्पष्ट हुनुपर्छ किन चाहिँ पुष 1 अगाडि नेपाल लगभग इन्डियाको एउटा प्रान्त थियो होइन काङ्ग्रेसले प्रान्त बनाइसकेको थियो 7 सालपछि होइन नेपालभित्र मेचीदेखि महाकालीसम्म इन्डियन सेनाका नेटवर्कहरू थिए होइन अब शिक्षादेखि लिएर यातायात अब मुद्रा सारा चिज इन्डियन प्रयोग गर्नु पर्थ्यो नेपालभित्र केही पनि थिएन त्यस कारणले महेन्द्रको त्यो घटनाले नेपाललाई एउटा सार्वभौम देशको तस्बिरमा चाहिँ त ल्यायो होइन उसको एउटा बडो मूल्यवान योगदान भनेको पुष्यको हो दोस्रो तपाईँको दलहरूको यो तस्बिर जो हामीले हेरिरहेछौँ नि आजका दिनसम्म यो हेर्दाखेरि महेन्द्रको एउटा दूरदृष्टि चाहिँ साह्रै चाहिँ परिपक्व रहेछ
भन्ने मलाई कहाँ लाग्छ भन्छ भने अब यिनीहरू स्वदेशी होइनन्, यिनी बाहिरका उत्पत्ति हुन् र यिनले देशको भलो कहिले पनि गर्दैनन्, देशको र यो देशको नागरिकको भलो कहिले पनि गर्दैनन् भन्ने कुरामा महेन्द्र धेरै स्पष्ट रहेछन्, होइन? जस्तो उनले निर्दलीय पञ्चायत, मैले किन भन् यो किन भन्न खोजेको हुन्छ भने महेन्द्रले चाहिँ जस्तो काङ्ग्रेसको सत्ता फालेर अर्को दलीय चुनाव गराएको भए पनि त हुन्थ्यो, त्यो बाटो महेन्द्र किन गएन त्यो प्रश्न महत्त्वपूर्ण छ। किन भन्छ भने यो दलीयता यो चाहिँ पापको पिण्ड हो, नेपालको निम्ति यो पापको पिण्ड हो, यो विदेशी उत्पत्ति हो। जस्तो 7 सालपछि त देखाएको थियो नि त, काङ्ग्रेस त इन्डियन उत्पत्ति हो, होइन? गठन पनि त्यसैले गरेको, सत्तामा पनि त्यसैले ल्याएको, होइन? सबै त्यो त उनले देखाएको थिए। अब त्यस बेला कम्युनिस्टको भर्खर चाहिँ भ्रूण थियो, त्यसमा पनि अधिकांश चाहिँ अब कोही चाहिँ अमेरिकन कोही इन्डियन हरूतिर टाँसिएका थिए। अब त्यो बेला माने दलीयता दुई तीन कारणले चाहिँ नेपालमा चाहिँ तपाईँको काम लाग्ने अवस्थामा थिएन। त्यो मेरो अहिलेको बुझाइ पनि के हुन्छ भने पहिलो कुरो त यो विदेशी प्रोडक्ट हो, त्यो हाम्रो देश हेरिकन डेभलप भएको चिज होइन, जो प्रजातन्त्र पनि आयो नि, होइन? हाम्रो देशको मौलिकताको यसले प्रतित्व गर्दैन, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने दलहरू विदेशी उत्पत्ति हुन्, यिनीहरूमा स्वदेशी पन्नै छैन, यिनले जहिले पनि अपराध गर्छन्, देशका विरुद्ध अपराधै गर्छन्। दोस्रो कुरा होइन, किन यिनको जन्मको कारणले, यिनको ओरिजिन जहाँ जोडिएको छ त्यो कारणले यिनी जहिले पनि देश विरोधी नै भए विरोधी नै रहन्छन्। र तेस्रो कुरा एउटा सत्य के हो भन्छ भने नेपाल जस्तो पछौटे कमजोर मुलुक यस्तो अराजक दलीयताको बिचबाट कहिले पनि उभो लाग्दैन, होइन? यस्तो मनपरितन्त्र, स्वेच्छाचारिता, यस्तो भ्रष्टाचार, लुट, होइन? यस्तो गरिब देश, होइन? विकास केही पनि नहुने अवस्थामा जो गयो नि, यो विकास गर्नुको निम्ति यो दलीयता नामको जो अराजकता छ नि यसलाई नियन्त्रण गर्नै पर्छ। त्यो म अहिले पनि भन्छु, यदि नेपाल बनाउने हो भने यो जुन मोडेलको दलीयता छ नि यसलाई नियन्त्रण गरेन हो भने तपाईँ हामी गए पनि केही पनि हुँदैन, त देशले यो थ्याक्दै सक्दैन, देशले यो धान्नै सक्दैन। अहिले त तपाईँ हामी सबै लागेर देशको विकास गर्ने हो, यहाँको मान्छेले समृद्ध बनाउने हो, त यो सबै कुरो महेन्द्रले बुझेका रहेछन्। मैले त्यो बुझ्छु। खालि एउटा कोणबाट आलोचना के हो उनको भन्छ भने उनको पालामा चाहिँ केही एक दुईवटा चाहिँ जस्तो सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलत कामहरू भए, होइन? जस्तो एउटा वेशभूषा, एउटा भाषा, होइन? एउटा संस्कृतिका कुराहरू उठे जो गर्नु हुँदैन थियो, होइन? हामी त धेरै विविधताले एउटा सम्पन्न छौँ, समृद्ध छौँ, होइन? सबैलाई समेटेर लैजानु पर्थ्यो। अब त्यहाँ केही समस्या देख्यो, नत्र भने मैले महेन्द्रको अरू चाहिँ कुनै चाहिँ ठुलो दोष मैले चाहिँ देख्दिनँ। जस्तो यिनीहरूले आफ्नो कोणबाट दलहरूमाथि प्रतिबन्ध लगाए भन्छन्, अब दलहरूसँगै राजाको लडाइँ, पावरको लडाइँ हो, त्यसको सम्बन्ध देशसँग पनि हुँदैन, त्यसको सम्बन्ध आम मान्छेसँग पनि हुँदैन। मान्छेलाई चाहिँ रोजगारी चाहिएको छ, शान्तिसँग बाँच्ने वातावरण चाहिएको हुन्छ सामान्य नागरिकलाई, उसलाई सत्तामा जानु हुँदैन, त्यसकारणले सत्तामा दल हुन्छ कि राजा हुन्छ भन्ने कुरोसँग उसको सरोकार हुँदैन, सामान्य मान्छेको हुँदैन। त्यसकारणले गर्दाखेरि दलहरूमाथि प्रतिबन्ध लगाउनु गल्ती होइन, बरु चाहिँ मलाई के लाग्छ भन्छ भने उनीहरूलाई जगैदेशी मेट्ने हिसाबले जसरी जानु पर्थ्यो नि त्यो गर्न सकेनन्। दलहरू हेर्दाखेरि अहिले यिनी अपराधी झुन्डहरू हेर्दाखेरि यिनलाई जरैबाट मेटाउने हिसाबले जो जानु पर्थ्यो त्यो उनले नगरेको हो, उनको गल्ती त्यो हो मैले देख्दाखेरि। किन यिनी त अर्काका चाहिँ हतियार मात्रै भए, यिनी त होइन, यो त देशको उत्पत्ति त भएन, यो त्यसको अर्काले समातेको हतियारले कहिले पनि हाम्रो हित गर्दैन जो हामी देखिरहेका छौँ, होइन? मैले भने नि सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलतहरू कामहरू भएका छन्। अरू पाटोमा चाहिँ तपाईँको महेन्द्रलाई त मैले पहिले पनि भनेको छु, पृथ्वीनारायण शाहपछि राजाहरूमा पृथ्वीनारायण शाहपछि एउटा भिजन भएको सोच भएको एउटा राजा महेन्द्र हुन् र मलाई लाग्छ उनी नभइदिएको भए तपाईँ हामी बिचमा यो संवाद पनि हुने थिएन, हामी यो देश भन्न पनि पाउने थिएनौँ, लगभग गइसक्यो हो, होइन? 7 सालपछिको कुरा गर्नुहुन्छ भने त क्याबिनेटको चाहिँ सबै बैठक चाहिँ इन्डियन राजदूतले बनाउँथ्यो, होइन? त्रिभुवनको राजाको सल्लाहकार इन्डियनलाई लिएर राखिदिएको थिए, मेचीदेखि महाग्रहसम्म उनका चाहिँ सैनिक शिविरहरू थिए। तपाईँ हामीलाई एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि इन्डिया भूमि प्रयोग गर्नु पर्थ्यो, बाटोघाटो केही पनि थिएन, इन्डियन मुद्रा भारु चल्थ्यो, इन्डियन पाठ्यक्रम पढाइन्थ्यो, होइन? सबै इन्डियन प्रान्त थियो नेपाल, हो, त्यसबाट मुक्त गरेका हुन्। त्यस कारणले महेन्द्रको नाम सुन्ने बित्तिकै यिनको टाउकोबाट पसिना, निधारबाट पसिना आउने कारण त्यो हो। किन मैले भने नि यो त विदेशी प्रोडक्ट हो, त्यो कारणले महेन्द्रको नाम लिने बित्तिकै यिनको निधारबाट पसिना आउँछ, किन महेन्द्र देशभक्त हो, यिनी चाहिँ विदेशी हतियार हुन्। एकदम सान्दर्भिक मलाई लाग्छ उनको जो सोच हो नि, दलहरू विशेष गरिकन मैले जोड दलहरूप्रतिको उनको जो बुझाइ हो नि, त्यो बुझाइ नै नेपालीहरूले अलिक अझै गहिरी अध्ययन गर्न आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्त्यमा अब यो देशको सिचुएसन, देशको अवस्था चाहिँ कतापट्टि जाने देख्नुहुन्छ? अब हाम्रो सम्मुखमा संसद 26 गते आह्वान पनि गरिरहेको छ, अब एक हप्ता अस्ति एक हप्ता स्थगित गरेर बोलाइएको छ, होइन, कतापट्टि जाने देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ देशको स्थिति? अब मैले सारमा मैले पहिले पनि भनेको छु, मैले के हुन्छ भने यो एउटा चरण मलाई लाग्छ, समय मैले भन्न सक्दैन, एक वर्ष डेढ वर्ष कति लाग्छ। अब यो चरण चाहिँ के हो भन्छ भने हामीले अहिलेसम्म देखेको जुन परिस्थिति देख्यौँ नि यो 62-63 यो सबैभन्दा अराजक, सबैभन्दा उग्र, सबैभन्दा पीडादायी एउटा चरणमा देश प्रवेश गरेको छ। किन संविधान उनको संविधान जारी गर्दासम्मको उनको उत्कर्ष काल हो, संविधान जारी भइसकेपछि उनीहरूको सङ्कटको काल हो। अब यो सङ्कटको काल अब बिस्तारै एउटा सघन हुँदै होइन अब गएको छ। त्यसकारणले एउटा चरण जस्तो सबैतिर चाहिँ सफा हुनुको निम्ति होइन यो अन्तिममा जो अन्धकार हुन्छ नि, जो धमिलोपन हुन्छ नि, त्यो नेपालमा आउँदैछ, त्यो नेपालमा आउँदैछ, त्यसपछि यिनीहरूको समापन हुन्छ। मैले भने यो जस्तो राष्ट्रिय राजनीतिबाट यिनको यो बदनामी, यिनको लुटेरा चरित्र, यिनका विरुद्धको यो जनमत सारा चिज हामीले हेरिरहेको छौँ नि, यिनले आफैभित्रको सङ्कट टार्न नसकेर होइन यिनी नेतृत्व परिवर्तनमा देखाइरहेका यिनी नाटकहरू यो सबै सङ्कटलाई कसरी थ्याक्ने भन्ने चाहिँ प्रयास मात्रै हुन्। यो हाम्रो देशभित्रको कुरा भयो। अब योभन्दा महत्त्वपूर्ण पाटो अर्को के हो भन्छ भने जस्तो देश हाम्रो देश जो यस्तो भयो नि, अब यसको कारण नेपालभित्र तपाईँ भेट्नुहुन्न, यसको कारण चाहिँ बाह्य कारण हो होइन। नेपालको भू राजनीतिलाई दुरुपयोग गरेर होइन आफ्नो मिसनमा अगाडि बढ्ने पश्चिमा इन्डो पश्चिमा शक्तिहरूको रणनीतिको कारणले नेपाल यस्तो भयो। त्यस कारणले नेपालको सङ्कटको समाधान आन्तरिक परिघटना मात्रै होइन, हामी यो कुरा बुझ्नुपर्छ। यसमा बाहिरी फ्याक्टर पनि जोडिया छ, जस्तो नेपाल यस्तो बनाउने को त भन्दाखेरि अमेरिकन, युरोपियन, इन्डियन होइन, त्यो त सबै बुझे नेपालीहरूले। भनेपछि अब यो विश्वको जो दुर्विघटन भइरहेको छ, जो मैले तपाईँलाई अघि नै भने नि, विश्व दुई फ्याक भयो, आर्थिक रूपमा पनि दुई फ्याक भयो, घोषित रूपमै भयो अब, र राजनीतिक रूपमा पनि दुई फ्याक भयो, उनले घोषणै गरे। भनेपछि अब त्यसको असर नेपालभित्र चाहिँ बलियोसँग पर्छ। त्यस कारणले गर्दाखेरि मेरो अहिलेसम्मको तपाईँको बुझाइ के हो भन्छ भने, विगत 5-7 वर्ष यताका सबै घटनाक्रम हेर्दा, क्रिमियाको घटनादेखि लिएर तपाईँको भेनेजुएला, इराक, इरान, सिरिया, अफगानिस्तान, लिबिया अथवा ताइवान, हङकङ, सिन्जियान हुँदै युक्रेनसम्म जति पनि घटनाहरू हामीले हेऱ्यौँ नि, एउटा घटनामा पनि पश्चिमा शक्ति चाहिँ तपाईँको विजयी हुन सकेन, एउटा घटनामा पनि हुन, सबैतिरबाट मार खाएको छ, अहिलेसम्म मार खाइरहेको छ। अब यसले के देखाउँछ, यो तीव्र पतनको दिशामा छ यो ट्रेन, अहिले विश्वको ट्रेन हो होइन, जस्तो सिङ्गो मुस्लिम जगत उनीबाट अलगेर चिन र रुसको पक्षमा चाहिँ साथमा उभियो, र अहिले भर्खरै चाहिँ एउटा समाचार आएको छ, यो 15 मुस्लिम देशहरू होइन, तपाईँको इरान, पाकिस्तान, अफगानिस्तान सहित मध्य एसियाली देशहरू जस्तो ताजिकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान, के अरे अजरबैजान सहितका सबै 15 देशको एउटा चाहिँ मुस्लिमहरूको एउटा चाहिँ तपाईँको मिटिङ बस्दैछ, र त्यो मिटिङले चिनलाई परिवेशको रूपमा बोलाउने, उनको विकास सम्बन्धी हो, उनको आफ्नो प्रोजेक्ट र अन्तर्लिङ्क कसरी गर्ने, एक अर्कासँग कसरी जोडिने, र एउटा चाहिँ व्यापारदेखि लिएर सबै सम्बन्धहरू कसरी सुदृढ गर्ने भन्दा एउटा ग्रुप छ, 15 देशको ग्रुप छ, त्यसमा उनले चिनलाई चाहिँ परिवेशक एउटा रूपमा चाहिँ बोलाइरहेका छन्। भनेपछि मुस्लिम जगत चाहिँ तपाईँको फ्याक्कै गयो, एक दुईवटा देशबाहेक सबै गयो। भनेपछि अब यो ट्रेन अहिलेको विश्वको ट्रेन यही हो, र तपाईँको जस्तो हात हतियारमा पनि अहिले त अमेरिकनहरू त तपाईँको यो मिसाइल प्रविधिमा रुस र चिनभन्दा धेरै पछि परिसक्यो, उनी आफै भनिरहेछन् होइन, हामी धेरै पछि परिसक्यो भनिरहेछन्, कुनै पनि कोणबाट उनको हात माथि पर्ने देख्दैन। अब त्यसको नेपालभित्र त्यसको चाहिँ अर्थ के हुन्छ त भन्छ भने, त्यसको अर्थ उनले प्रयोग गरेको अपराधीहरूको अवसान, अन्त्य होइन, त्योभन्दा अर्को केही पनि हुँदैन। तर त्योभन्दा अगाडि जस्तो मर्ने बेला पनि मान्छे तन्किन्छ नि, मर्ने बेला मान्छे तन्किन्छ, सबै शक्ति लगाउँछ होइन, जस्तो बच्चा जन्मिने बेला चाहिँ सबभन्दा बढी पीडा हुन्छ भन्छन् हो, त्यस्तै खालको अन्तिममा यो सबै टुट्ने बेला एउटा पीडा र अराजकताको कोष अलिकति तीव्र भएर जान्छ, जहाँ पनि जान्छ त्यो नियम पनि हो, तर यिनको यो चल्दैन भन्ने मलाई 100% विश्वास।